राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पशुपतिनाथको दर्शन। युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि मनाए तीज पर्व। एमालेमै फर्किन्छु भनेपछि एकीकृत समाजवादीका नेता कारबाहीमा पुरानो भिडियो देखाएर चरित्र हत्या गर्न खोजिएको नेकपा एमालेका नेता महेश बस्नेतको प्रश्नोक्ति। सँगैका साथी सोडिम विश्व चितवन 1 मा आम्ने सामान्य हुने। सोडिम भन्छन् चितवनमा उठ्ने मेरो लामो समयदेखिको चाहना थियो। नेकपा एमालेका विष्णु पौडेलसँग समाजवादीका राजु गुरुङ भिड्ने। चुनावमा 10,000 लट्ठी किनिने। म्यादी प्रहरीको तलब झन्डै 50,000 रुपैयाँ। सहकारी सञ्चालकलाई सुरक्षा दिन गृह मन्त्रालयलाई पत्रचार। ब्रिगन्ज आइपुग्यो डिपिएमल। मिटर ब्याज पीडितहरूले भोलि बालुवाटार घेर्ने नागरिक आन्दोलनको साथ। हाम्रा मान्छे मारिएकी जिउँदैछन् भन्दै बेपत्ता परिवारको प्रश्न। अधिकृत स्तरका थप 650 अस्थायी दरबन्दी सिर्जना। रत्न पार्कमा सञ्चालनमा आयो विद्युतीय चार्जिङ स्टेसन। सवारी चार्ज गर्दा तोके भन्दा बढी शुल्क लिन दिइन्न भन्दै विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको धारणा। गाडी मोटरसाइकल मोबाइल र मदिरा आयात प्रतिबन्ध असोज 28 गतेसम्म। हनुमान ढोका दरबार क्षेत्रका निर्माण सामग्री हटाउन पर्यटन मन्त्रीको निर्देशन। नेपालमा लगानीको वातावरण बनाउन राजदूतहरूसँग चेम्बरको आग्रह। पछिल्लो 24 घण्टामा थप 257 जनामा कोरोना संक्रमण। 3146 जना सक्रिय संक्रमित। नेप्सेमा सामान्य सुधार। कारोबार रकम 1 अर्बमा झर्यो। तिब्बतमा अझै हटेन लकडाउन। नेपाल ल्याइँदै गरेका सामान लासामा भण्डारण। अस्ट्रेलियाली नेपालको जलस्रोत व्यवस्थापनमा तालिम र प्राविधिक सहयोग गर्ने। भारतका गौतम अडानी बने विश्वका तेस्रो धनी। केही ठाउँमा यस वर्ष निकै कम वर्षा। नजिकै ठुलो पानी पर्दा अर्को ठाउँमा भने खडेरी। र केन्यालाई 31 रनले हराउँदै नेपालले जित्यो टी20 श्रृङ्खला। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 15 गते बुधबार। ईस्वी सम्वत सन् 2022 अगस्त 31 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले तीज पर्वको अवसरमा पशुपतिनाथको दर्शन गर्नुभएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको छ। मङ्गलबार हरितालिका तीजको अवसरमा राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन र पूजा आराधना गर्नुभयो। दर्शनका लागि पशुपतिनाथ पुग्नु भएको उहाँको सुरक्षाका लागि मन्दिर परिसरको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज मनाउने गरिन्छ। मङ्गलबार पशुपति सहित देशका विभिन्न शिवालयमा व्रतालुको भिड लागेको थियो। मङ्गलबार महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरी पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन रहेको छ। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको यो पर्व बिहिबार ऋषि पञ्चमीसम्म मनाइन्छ। मङ्गलबार तृतीयाका दिन हरितालिका व्रत, चौथेका दिन आज गणेश पूजा र पञ्चमीका दिन भोलि स्नान गरी अरुधन्दी सहित सप्त ऋषिको पूजा गरेपछि पर्व समाप्त हुन्छ। तीजलाई महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वका रूपमा समेत लिने गरिन्छ। अविवाहित महिलाले तीजका दिन व्रत बसे महादेव जस्तै पति पाउने र विवाहित महिलाले भने परिवारको कल्याणका लागि व्रत बस्ने गर्दछन्। युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले पनि काठमाडौँमा हरितालिका तीज मनाएका छन्। मङ्गलबार गौरीधारा स्थित सिल्भर ओक ब्यान्क्वेटमा उनीहरूले नाचगान सहित तीज मनाएका हुन्। कार्यक्रममा युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको बीचमा बेस्ट डान्स, फनी डान्स, क्याटवाक, बेस्ट ड्रेस र मिस तीज एन्ड प्राइज लगायतका विधामा प्रतिस्पर्धा गराइएको थियो। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश कमिटीका उपसचिव तारा लामा तामाङलाई पदबाट हटाएको छ। उहाँले सोमबार प्रदेशसभा विशेष समय लिएर बोल्दै अब उपरान्त नेकपा एकीकृत समाजवादीमा नरही निर्वाचित भएको पार्टी नेकपा एमालेको सदस्यको हैसियतले प्रस्तुत रहने धारणा राखेपछि एकीकृत समाजवादीले कारबाही गरेको हो। उहाँलाई पार्टी विधान अनुसार सुदूरपश्चिम प्रदेश कमिटीको उपसचिव पदमा नरहने गरी कारबाही गरिएको प्रदेश अध्यक्ष हर्कबहादुर सिंहले जानकारी दिनुभयो।
पार्टीको केन्द्रीय सदस्य समेत रहेका तामाङलाई साधारण सदस्य समेत नरहने गरी जिम्मेवारीबाट हटाउन प्रदेश कमिटीले केन्द्रीय कमिटीलाई सिफारिस गरेको छ। यस्तै प्रदेशसभा सदस्य पदबाट पनि कारबाही गर्न प्रदेशसभा संसदीय दललाई निर्देशन दिएको अध्यक्ष सिंहले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरिएको भन्दै नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेतले उजुरी दिने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्र निकट युवा संगठन ऐसेलबाट मधेस बस्नेत लखेटिएको भन्दै सामाजिक सञ्जालमा भिडियो सेयर भइरहेको छ। माओवादी केन्द्रकै कार्यकर्ताबीच केही महिना अगाडि भएको तनावको भिडियो राखेर चरित्र हत्याको प्रयत्न गरिएकाले उजुरी दिने तयारी भएको बस्नेतको सचिवालयले जनाएको छ। भिडियोमा देखिएको तनाव भने गएको स्थानीय चुनावको हो। माओवादी केन्द्रले सिन्धुपाल्चोकको चौताराको मेयरमा कृष्ण प्रसाद सापकोटालाई टिकट दिएपछि असन्तुष्ट पक्षले रोक्न खोजेका थिए। त्यही भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर महेश बस्नेत पैसेलको कार्यकर्ताबाट खेदिएको भनिएको छ। राष्ट्रिय योजना आयोगमा पालैपालो उपाध्यक्ष बने सोरिम वाग्ले र विश्व पौडेल। अर्थशास्त्रमा पीएचडी गरेका यी दुई मित्रहरू चितवन 1 मा आम्ने सामने बनेका छन्। पौडेलले बर्को युनिभर्सिटी अमेरिका तथा वाग्लेले अस्ट्रेलियन नेशनल युनिभर्सिटीबाट पीएचडी गरेका हुन्। मंगलबार कांग्रेसको चितवन 1 क्षेत्रीय समितिमा आफ्नो नाम पेश गर्दै वाग्ले र पौडेलले प्रतिनिधि सभा चुनावमा लड्ने इच्छा जाहेर गरेका हुन्। क्षेत्रीय समितिले जिल्ला कार्य समितिमा, जिल्लाले प्रदेशमा र प्रदेशले केन्द्रमा नाम सिफारिस गर्दा यही सूचीलाई आधार मान्नेछ। उनीहरूका अलावा तीर्थराज खनिया, उमेश श्रेष्ठ, भीमप्रसाद थपलिया र राजेन्द्र बुर्लाकोटीले पनि उम्मेदवारीको इच्छा जाहेर गर्दै नाम पेश गरेका छन्। खासमा सोरिम गोर्खा 1 बाट लड्ने तयारी गर्दै थिए। त्यहाँ अनुकूल नभएपछि काठमाडौँ 5 बाट उठ्ने उनको इच्छा थियो, तर अकस्मात उनी चितवन 1 पुगेका छन्, जहाँ उनको लामो समयदेखिका घनिष्ठ मित्र तथा हालका योजना आयोगको उपाध्यक्ष विश्व पौडेलले नाम पेश गरेका छन्। विश्व पौडेलको घर चितवन 1 मै पर्छ। सोरिम गोर्खाबाट चितवन हुँदै काठमाडौँ आएका हुन्। साथीभाइको सर्कलमा केही समय यता ती दुईबीच सम्बन्ध सुमधुर नरहेको चर्चा चल्दै आएको थियो। कतिसम्म भने केही महिना अघि काठमाडौँमा वाग्लेको पुस्तक अतृप्त अवसर पुस्तकको विमोचनमा पौडेल देखिएनन्। कारण बुझ्दै जाँदा थाहा भयो वाग्लेले निम्तो नै दिएका रहेनछन्। अर्को पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेल वाग्ले सहितको टिममा पौडेल पनि रहँदै आए पनि पछिल्लो समय उनी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको कित्तामा सरेको भनी चर्चा रहेको छ। पोखरेल र वाग्ले हालसम्म शेखर कोइराला र गगन थापाको समूहमा रहेका छन्। यसैबीच नेपाली कांग्रेसको सक्रिय राजनीतिमा प्रवेश गरेका अर्थशास्त्री सोरिम वाग्लेले चितवन 1 बाट प्रतिनिधि सभा निर्वाचन लड्ने चाहना व्यक्त गरेका छन्। यसका लागि आफू पहिलेदेखि नै तयारी रहेको भन्दै उनले प्रतिनिधि सभा सदस्य उम्मेदवारको टिकट पाउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्यको उम्मेदवार बन्न वाग्लेसँगै चितवन 1 बाट कांग्रेसबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्वनाथ पौडेल, त्रिविका पूर्व उपकुलपति तीर्थराज खनिया, नेता राजेन्द्र प्रसाद बुर्लाकोटी र भीमप्रसाद थपलियाले आवेदन दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका वाग्लेले भने आफूलाई गोर्खा नछान्न कार्यकर्ताहरूले जोड गरे पनि गठबन्धनको समीकरण आदिका कारण चितवन आउने परिस्थिति बनेको बताएका छन्। म 40 वर्ष यता चितवनमै छु। गोर्खा छाडेपछि हाम्रो परिवार चितवनमै रह्यो, त्यसैले म यहाँका दाजुभाइ दिदीबहिनीका लागि नयाँ होइन। उनले भने सुरेन्द्र पाण्डे र सोरिम वाग्लेको प्रतिस्पर्धा एक दिन हुनेछ भन्ने चर्चा हुने गरेको कुरा हो। टिकटका अर्का दावेदार सह्याद्री अर्थशास्त्री विश्व पौडेलसँगको सम्बन्धबारे भने वाग्लेले टिप्पणी गर्न चाहेनन्। नेकपा एकीकृत समाजवादी रूपन्देहीले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उम्मेदवारका आकांक्षीहरूको नाम सिफारिस गरेको छ। रूपन्देही 1 बाट महासचिव डाक्टर विदुराम भूषाल, उपमहासचिव डाक्टर विजय पौडेल र उमामती पाण्डेको नाम सिफारिस गरिएको छ। रूपन्देही 2 बाट केन्द्रीय सदस्य एवं रूपन्देही इन्चार्ज राजु गुरुङ सिफारिस भएका छन्। उनको नाम सर्वसम्मत पठाइएको छ। गुरुङ सिफारिस भएको क्षेत्र रूपन्देही 2 बाट नेकपा एमालेको उपाध्यक्ष विष्णुप्रसाद पौडेलले चुनाव लड्दै आएका छन्। 2074 को निर्वाचनमा पनि पौडेल यो क्षेत्रबाट निर्वाचित भएका थिए। वाम गठबन्धनका उम्मेदवार बन्दै पौडेलले 44,300 मत ल्याउँदा नेपाली कांग्रेसका उम्मेदवार युवराज गिरीले 21,937 मत पाएका थिए। गिरी कांग्रेसका जिल्ला तहका नेता हुन्, तर यसबाट गठबन्धनमा यो क्षेत्र एकीकृत समाजवादीले पाउने सम्भावना रहेको एक नेताले बताए। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचनका लागि नेपाल प्रहरीलाई 7 अर्ब 79 करोड 49 लाख 200 रुपैयाँ बजेट प्राप्त भएको छ। नेपाल प्रहरीका लागि 1 अर्ब 23 करोड 50 लाख 79 हजार 200 तथा म्यादी प्रहरीका लागि 5 अर्ब 86 करोड 39 लाख 50 हजार रुपैयाँ बजेट छुट्याइएको हो। यो बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएको प्रहरी प्रधान कार्यालयको प्रबन्ध निर्देशनालयका प्रहरी नायब महानिरीक्षक डीआईजी दीपक थापाले जानकारी दिनुभयो। आउँदो चुनावका लागि 71,693 प्रहरी कर्मचारी र 1,15,000 म्यादी प्रहरी परिचालन गरिने भएको छ।
यसपटक पालिका चुनावमा भन्दा 25,000 बढी नेपाल प्रहरी तथा म्यादी प्रहरी थप गरिने भएको हो, जसमा 15,000 म्यादी प्रहरी थपिनेछन्। चुनावको समयमा प्रहरी कर्मचारीतर्फ जिल्लाभित्र खटिने प्रहरीले 7 दिनका लागि र बाहिर जिल्लामा खटिने प्रहरीले 13 दिनका लागि दैनिक भ्रमण भत्ता पाउनेछन्। यो भत्ता सिपाहीका हकमा प्रति व्यक्ति प्रतिदिन 1,000 रुपियाँ रहेको छ। अन्य तहअनुसार भत्ता उपलब्ध हुने जनाइएको छ। उनीहरूले चुनावको मुख्य 4 दिन प्रतिदिन 300 रुपियाँका दरले खाजा खर्च पनि प्राप्त गर्नेछन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी सञ्चालकलाई सुरक्षा प्रदान गर्न भन्दै गृह मन्त्रालयलाई पत्रचार गरेको छ। भदौ 12 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गृह मन्त्रालयलाई पत्र लेख्दै केही सहकारी संस्थाहरूमा बचत फिर्ता तथा ऋण असुलीका क्रममा सहकारीका सदस्यबाटै कर्मचारी तथा सञ्चालकलाई अभद्र व्यवहार तथा कुटपिट समेत भएको भन्दै सम्बन्धित सहकारी संस्थाले माग गर्दा सुरक्षा व्यवस्था मिलाउने आग्रह गरेको छ। पछिल्ला दिनहरूमा केही सहकारी संस्थाहरूमा बचत फिर्ता तथा असुलीका क्रममा सदस्य तथा अन्य व्यक्तिहरूले संस्थाका कर्मचारी तथा सञ्चालकहरूलाई अभद्र व्यवहार तथा कुटपिट समेत गर्ने गरेको भनी सहकारी विभागबाट आवश्यक सुरक्षा व्यवस्था मिलाइदिन लेखी आएकोले सम्बन्धित सहकारी सङ्घ संस्थाले माग गरेका बखत तदनुरूप आवश्यक सुरक्षा व्यवस्था मिलाइदिनु हुन आदेश अनुसार अनुरोध छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गृह मन्त्रालयलाई लेखेको पत्रमा भनिएको छ। पछिल्लो समय केही सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि बचतकर्ताले सहकारीहरूमा धरना दिँदै आएका छन्। सरकारले अनुदानमा खरिद गरेको रासायनिक मल DAP वीरगञ्ज आइपुगेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको मध्य कलकत्ता बन्दरगाहबाट छुटेको एक ट्र्याक अर्थात् 2500 मेट्रिक टन DPA मल वीरगञ्ज स्थित शीर्षिया सुक्खा बन्दरगाह आइपुगेको हो। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकारी आलोक कुमारले भने एक साता अघि मल कलकत्ता आइपुगेको थियो। आज पहिलो र्याक वीरगञ्ज आइपुगेको छ। भन्सार जाँच पासको प्रक्रिया पूरा भएपछि कार्यालय आउँछ, त्यसपछि वितरण सुरु गर्छौं। उनका अनुसार स्विप सिङ्गापुर कम्पनी मार्फत खरिद गरिएको 20,000 मेट्रिक टन DAP मल मध्ये 15,000 बोरा वीरगञ्ज नाकाबाट भित्रिनेछ। वीरगञ्जबाट भित्रिएको DAP मल मध्ये 7,000 मेट्रिक टन मल प्रादेशिक कार्यालय भैरवाका लागि जानेछ। जोर्डनबाट खरिद गरिएको DAP मलको लागत 6,711 रुपियाँ प्रति बोरा छ। 4,511 रुपियाँ सरकारी अनुदान रकम कटाएर 2,200 रुपियाँ प्रति बोरा बिक्री मूल्य कायम गरिएको छ। कम्पनीको प्रादेशिक कार्यालयले चालु आर्थिक वर्ष 2079-80 का लागि खरिद गरिएको 30 मेट्रिक टन युरिया 30,000 मेट्रिक टन वितरण गरिसकेको छ। मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर समितिले बालुवाटार मार्च गर्ने भएको छ। काठमाडौँमा सडक सङ्घर्ष थालेको 1 महिना पुग्न लागेको सन्दर्भमा समितिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गर्न लागेको हो। सङ्घर्ष समितिका संयोजक राम सुरत गुप्ताका अनुसार समितिले बिहिबार 2 बजे बालुवाटार मार्च गर्नेछ। उनले वक्तव्य निकाल्दै आफ्नो न्यायका लागि बोलिदिन आग्रह गरेका छन्। उनीहरूले दोषी मिटर ब्याजी साहुहरूलाई धरोटीमा छुट्न नदिन सरकारसँग माग गरेका छन्। साथै उनीहरूले ऋणभन्दा बढी रकम तिरिसकेका पीडितहरूलाई ऋणमुक्त घोषणा गर्न पनि माग गरेका छन्। आन्दोलनलाई बृहत नागरिक आन्दोलनको तर्फबाट सञ्जीव उप्रेती, नारायण वाग्ले, भास्कर गौतम, अर्चना थापा लगायतले साथ दिइरहेका छन्। वीरेन्द्रनगर नगरपालिका 14 बयलडाँडाकी विष्णु खत्री उहाँ 77 वर्षको हुनुहुन्छ। उहाँले सशस्त्र द्वन्द्वका क्रममा 2 सन्तान गुमाउनु भएको छ। एक छोरा मारिए, अर्को छोरा बेपत्ता पारिए। सशस्त्र द्वन्द्वमा उहाँका 17 वर्षीय साइला छोरा टेकबहादुर खत्रीलाई 2060 फागुनमा तत्कालीन विद्रोही माओवादीले स्कुलबाट अपहरण गर्यो। खत्रीले पछि थाहा पाउनुभयो। त्यहाँबाट पनि सेनाले माओवादी भएको आरोपमा पक्राउ गरेर लग्यो। त्योभन्दा 2 वर्ष अघि वैशाख 2058 मा माइलो छोरा अमर बहादुर खत्री 21 वर्षको उमेरमा माओवादी सशस्त्र युद्धमा सहभागी भएका थिए। अमर पनि माओवादी र सेनाबीच भएको झडपमा रुकुममा मारिए। युद्ध अन्त्य भएको धेरै पछि पनि गाउँमा कसैको छोरा देख्दा उनी भक्कानिएर रुन्थिन्। साइलोलाई आर्मीले लिएर मार्यो भन्छन्। लास पनि देख्न पाइन बाबु, हत्केलाले आँसु पोछेर ती 77 वर्षीय आमाले भनिन्, छोरा नदेखेको दिनदेखि मेरो आँसु रोकिएको छैन। मुलुकमा युद्धविराम भएर शान्ति सम्झौता भएको 1.5 दशक पुग्न लाग्यो, तर उनको मन शान्ति छैन। छोराहरू मारिएको र बेपत्ता पारिएको बदलामा उनले 10 लाख रुपियाँ पाइन्, तर उनको घाउमा मलम लगाउने अरू कुनै काम सरकार र तत्कालीन विद्रोही पक्षबाट हुन सकेन। अहिलेसम्म छोरा मारिएको घटनाबारे सत्य तथ्य छानबिन भएको छैन। मेरो छोरालाई सेनाले कहाँ लग्यो, किन मार्यो, त्यो स्कुले बालकले के बिराएको थियो, उनले भनिन्। दोषीहरूलाई जगाउन सरकार नै लागेको छ। जुन दिन दोषीलाई कारबाही होला त्यो दिन मनले शान्ति पाउला। वीरेन्द्रनगर नगरपालिका 1 की भगवतीपुरी 70 वर्षीयको सशस्त्र द्वन्द्वमै बुढेसकालको सहारा खोसियो। 2060 साल जेठमा घर नजिकैको स्कुलमा गएकी छोरी इन्द्रपुरी 16 वर्षकी थिइन्। घर फर्किनन्। कहाँ गइन्, कसले लग्यो, अहिलेसम्म अत्तो पत्तो छैन। श्रीमान बितेपछि बुढेसकालको सहारा त्यही छोरी थिए। कसैले सेनाले मार्यो भन्छन् त सत्य के हो थाहा छैन।
पुरी भन्छिन्। उमेर बढेसँगै छोरीको मुहार क्रमशः धमिलिँदै गयो तर घाउ बल्झन छाडेन। घटना भएको 19 वर्ष बित्यो तर पनि छोरीको सम्झनामा आँसु रोकिएन। द्वन्द्वले छोरी खोस्यो, घाउ दियो तर घाउमा मलमपट्टी लगाउने कोही भएन उनले भनिन्। बुढेसकालको सहारा बेपत्ता भएपछि अहिले पनि जीवको चलाउन दौदो पर्ने गरेको उनी बताउँछिन्। यी दुई उदाहरण मात्र हुन्। बेपत्ता परिवारले धेरै प्रश्न गरेका छन्। हाम्रा मान्छे मारिए कि जिउँदैछन् भन्दै सरकारलाई बेपत्ता परिवारको प्रश्न रहेको छ। सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका कार्यक्रम र परियोजनाका लागि थप 650 अधिकृत स्तरका कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका विभिन्न कार्यक्रम र परियोजनाका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार ऊर्जा मन्त्रालयका कार्यक्रमका लागि विभिन्न सेवा समूहका अधिकृत तहका 431 अस्थायी दरबन्दी स्वीकृत भएको छ। त्यस्तै चिकित्सा शिक्षा आयोगका र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका परियोजना कार्यक्रमका लागि अधिकृत स्तरका 105 अस्थायी दरबन्दी स्वीकृत भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 50, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 47 र उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत 30 पद अस्थायी दरबन्दी स्वीकृत भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्क चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। मंगलबार एक कार्यक्रमका बीच चार्जिङ स्टेसनको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गर्नुभएको छ। विद्युत खपत प्रवर्धन गर्न तथा विद्युतीय सवारीको प्रयोगलाई बढावा दिने उद्देश्यले चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको प्राधिकरणले जनाएको छ। देशका प्रमुख सहर तथा राजमार्गहरूमा पनि द्रुत सवारी चार्जिङ स्टेसनहरूको स्थापना गर्ने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार देशका विभिन्न स्थानमा 51 वटा चार्जिङ स्टेसन स्थापना गर्ने कार्य भइरहेको छ। 26 वटा जीबीटी ठुला बस, माइक्रो ट्रक, पिकअप तथा कार आदिको लागि चार्जर र 25 वटा CCM साना ठुला कारहरू चार्जर रहेका छन्, जसका लागि आवश्यक NSP नेशनल सर्भिस प्रोभाइडर प्रणालीको विकास गरिएको प्राधिकरणले जनाएको छ। NSE मार्फत उपभोक्ताले अनलाइन बुकिङ गर्न सक्नेछन्। चार्जको रकम भुक्तानीका लागि प्राधिकरणको मोबाइल एप्स प्रयोग गर्न सकिनेछ। यसैबीच नेपाल विद्युत प्राधिकरणले विद्युतीय गाडी चार्ज बापत शुल्क तोकिएभन्दा बढी लिन नपाइने बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कतिपय निजी क्षेत्रका चार्जिङ स्टेसनले तोकिएको भन्दा बढी महसुल दिएर गाडी चार्ज गरिरहेको पाइएको बताएका छन्। मंगलबार रत्न पार्कमा आयोजित कार्यक्रममा घिसिङले खुरकोट लगायतका क्षेत्रमा स्थापना भएको चार्जिङ स्टेसनले तोकिएको भन्दा बढी महसुल लिएको भन्दै त्यसलाई नियन्त्रण गर्ने उल्लेख गरे। प्रति युनिट 15 रुपियाँसम्म लिएको सुनियो। उनले भने, हामीले उपलब्ध गराएको बिजुलीको प्रति युनिट दरमा थप 20% सेवा शुल्क जोडेर मात्रै शुल्क लिन पाइन्छ। उनले बढी चार्जिङ शुल्क नपाइने र त्यसलाई प्राधिकरणले हेर्ने बताए। अहिले सार्वजनिक चार्जिङ स्टेसनहरूले सिजन र समयअनुसार प्रति युनिट 4 रुपियाँ 45 देखि 8 रुपियाँ 70 पैसासम्म महसुल तिर्नुपर्छ। यसमा 20% सेवा शुल्क जोडेर सेवा शुल्क लिन पाइन्छ। प्राधिकरणले निजी आवास, कार्यालयहरूमा एवं फर्म, कम्पनी, संस्थामा निजी चार्जिङ स्टेसन स्थापना गर्न अनुमति दिन थालिसकेको छ। सरकारले महँगा गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्ध असोज 28 सम्म थप गरेको छ। सरकारले वैशाख 13 मा राजपत्रमा सूचना निकालेर 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाएका मध्ये 6 वटा वस्तुको आयात प्रतिबन्ध हटाउँदै 4 वस्तुमा भने सरकारले प्रतिबन्ध यथावत राखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा सोमबार बसेको मन्त्री परिषद बैठकले कुरकुरे, कुरमुरे, लेज र यस्तो उत्पादन, चुरोट तथा सुर्तीजन्य वस्तु, हिरा, रङ्गीन टेलिभिजन, 32 इन्च भन्दा माथि सबै प्रकारका खेलौना र तासको आयातमा प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले वैशाख 13 को प्रतिबन्धलाई थप कसिलो बनाउँदै असार 31 र भदौ 14 मा 44 दिनसम्मका लागि प्रतिबन्ध थप गरेको थियो। यसबीचमा व्यवसायीहरूले महँगा मदिरा, महँगा गाडी, मोबाइल र 150 सीसी भन्दा माथिको मोटरसाइकलको आयात खुलाउन सरकारलाई दबाब दिँदै आएका थिए। विलासी वस्तुको आयात तत्काल खोल्न प्रधानमन्त्री राजी नभएपछि प्रमुख विलासी वस्तुको आयातलाई यथावत राख्दै अन्य 6 वस्तुको आयात प्रतिबन्ध भने हटाउने निर्णयमा सरकार पुगेको हो। हनुमानढोका दरबार क्षेत्रमा राखिएका निर्माण सामग्री हटाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले निर्देशन दिनुभएको छ। मंगलबार सो क्षेत्रको स्थलगत अनुगमन गर्दै उहाँले दरबार क्षेत्रमा राखिएका इँटा जस्ताको छाप्रो र अन्य संरचना तत्काल हटाउन निर्देशन दिनुभएको हो। यसले पर्यटकको आगमन र अवलोकनमा बाधा पुगेको उहाँले बताउनु भएको छ। स्थलगत अनुगमनका क्रममा सरकारवालासँग छलफल गरी छरपष्ट अवस्थामा रहेका सामग्री तत्काल हटाउन निर्देशन दिइएको हो। नजिकै गरेको इन्द्र जात्रा र त्यस अवसरमा हुने जात्रालाई लक्षित गरी मन्त्री श्रेष्ठले स्थलगत अनुगमन गर्नुभएको हो। उहाँले दरबार क्षेत्रलाई व्यवस्थित र संरक्षणमा स्थानीय सङ्घ संस्था र सम्बन्धित निकायले समन्वय र सहकार्य गर्नुपर्ने समेत उल्लेख गर्नुभएको छ। उहाँले जात्रा सफल बनाउन समेत सबैसँग आह्वान समेत गर्नुभएको छ।
नेपाल चेम्बर अफ कमर्सले व्यापार प्रवर्धन एवं लगानीका लागि वातावरण बनाउन राजदूतहरूसँग आग्रह गरेको छ। काठमाडौँको जमलस्थित चेम्बर भवनमा राजदूतहरूसँग भएको छुट्टा छुट्टै भेटवार्तामा चेम्बरले नेपालमा लगानीका लागि भूमिका निर्वाह गर्न आग्रह गरेको हो। दक्षिण कोरियाका लागि नवनियुक्त राजदूत डाक्टर ज्योति प्याकुरेल समस्या चेम्बर अध्यक्ष राजेन्द्र मल्लले आर्थिक रूपमा समृद्ध कोरियाबाट लगानी प्रवर्धन गर्न आग्रह गर्नुभयो। नेपालमा लगानीसँगै कोरियाको उच्चस्तरीय प्रविधि भित्राउन समेत पहल गर्नुपर्ने अध्यक्ष मल्लको भनाइ छ। इपिएस मार्फत कोरियामा 77,000 नेपाली युवा कार्यरत रहेको भन्दै अध्यक्ष मल्लले नेपालीहरूकै सिप र लगानीलाई प्रवर्धन गर्न सकियो भने मुलुकले धेरै फाइदा लिन सक्ने उल्लेख गर्नुभयो। मल्लले भन्नुभयो, नेपाल हाउसको अवधारणा अन्तर्गत स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्ने प्रचुर सम्भावना छ। पछिल्लो समय पश्मिना, हस्तकलाका सामग्री, जडीबुटी, भिरुमह लगायतको माग कोरियामा बढ्दछ। कोरियाली बहुराष्ट्रिय कम्पनी नेपालमा स्थापनाका लागि पहल गर्न पर्ने अध्यक्ष मल्लले प्याकुरेलको ध्यानाकर्षण गराउनुभयो। चेम्बर अफ कमर्सका पदाधिकारीले नेपालका लागि स्लोभाकियाका राजदूत पनि चेम्बर भवनमा भेटवार्ता गरेका छन्। भेटवार्तामा नेपालमा लगानीको सम्भावना एवं द्विपक्षीय व्याख्याबारे छलफल भएको छ। पछिल्लो 24 घण्टामा थप 257 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,921 जनाको परीक्षण, 257 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,458 जनाको पीसीआर परीक्षण गर्दा 143 जना र 2,463 जनाको एन्टिजेन परीक्षण गर्दा 144 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,146 पुगेको छ। पछिल्लो 24 घण्टामा 232 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2,191 जना होम आइसोलेसनमा रहेका छन् भने 155 जना संस्थागत आइसोलेसन र 40 जना आइसियुमा रहेका छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,688 पुगेको छ। लगातार तेस्रो कारोबारको दिन पनि शेयर बजारमा सामान्य सुधार देखिएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजारमा एकल अङ्कको सामान्य सुधार भएको हो। लगातार 3 कारोबार दिनसम्म दोहोरो अङ्कले गिरावट भएको बजार परिसूचक नेप्से सोमबार भने 3.76 वृद्धि भएको थियो। मंगलबार पनि नेप्से 2.19 अङ्क अर्थात् 0.11% वृद्धि भएर 1995.21 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार हुँदा उपसूचकमा भने घटबढ देखिएको छ। बैंकिङ, होटल तथा पर्यटन, हाइड्रो पावर, वित्त कम्पनी र बीमा उपसूचकमा गिरावट हुँदा विकास बैंक, लघुवित्त, उत्पादनमूलक लगायत उपसूचक भने बढेको छ। नेप्सेमा सुधार भए पनि कारोबार रकम भने घटेको छ। मंगलबार बजारमा 29,14,505 किता शेयर किनबेच हुँदा 1,01,95,17,000 को कारोबार भएको छ। सोमबार 1,26,66,19,000 को कारोबार हुँदा आइतबार 2 अर्ब माथिको कारोबार भएको थियो। कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिँदै गएपछि तिब्बत प्रशासनले लकडाउन थप गरेको छ। भदौ 18 अर्थात् सेप्टेम्बर 3 सम्मका लागि लकडाउन थपिएको स्थानीय प्रशासनको सूचना उद्धृत गर्दै नेपाली व्यापारीहरूले बताएका छन्। कोरोना संक्रमण बढेपछि लकडाउन थपिएको जानकारी आएको भटेकोशी चेम्बर अफ कमर्सका अध्यक्ष फुनु शेर्पाले बताए। यो सँगै नेपालतर्फ हिँडेका मालवस्तु बोकेको कन्टेनरहरू सामान सुरक्षित भण्डारण गरिने उनले बताए। लकडाउन 3 तारिकसम्मका लागि थप भएको सूचना आएको छ। शेर्पाले भने नेपाल हिँडेका सामान तत्काल नेपाल आउन नसक्ने भएपछि व्यवस्थित गोदाममा भण्डारका लागि पठाइएको छ। शेर्पाका अनुसार नेपालका लागि हिँडेका 100 हाराहारी मालवस्तु बोकेका कन्टेनरका सामान सुरक्षित भण्डारण गरिएको छ। तिब्बत प्रशासनले लासा स्थित वातानुकूलित कोल्ड स्टोरमा नेपाली मालवस्तु सुरक्षित भण्डारण गरेको शेर्पाले जानकारी दिए। बाटोमा रहेका मालवस्तु सुरक्षित चाहिँ भए तर नेपाल आउने अझै ठेगान छैन। शेर्पाले भने सामान रिरुट गर्न पनि तत्काल सम्भव देखिएन। तिब्बत प्रशासनले उच्च निगरानीसहित कोरोना परीक्षण र उपचारका काम गरिरहेका कारण अन्य सम्पूर्ण सेवा ठप्प भएको भटेकोशी चेम्बर अफ कमर्सले जनाएको छ। नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय परामर्श संयन्त्र बीसीएमको दोस्रो बैठक अस्ट्रेलियाको क्यानबेरामा सम्पन्न भएको छ। दुई देशको परराष्ट्र विभागको बीसीएमको बैठक नेपालको तर्फबाट परराष्ट्र सचिव भरतराज पौडेल र अस्ट्रेलियाको तर्फबाट विभागका उपसचिव जस्टिन हर्ट्सले नेतृत्व गर्नु भएको थियो। यसअघि सोमबार नेपाल र अस्ट्रेलिया बीच जलस्रोतमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी अनुसार अस्ट्रेलियाले नेपालको जलस्रोत व्यवस्थापनमा तालिम र प्राविधिक सहयोग गर्नेछ। बैठकमा नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय सन्धिको समीक्षा गर्दै सम्बन्ध र सहयोगलाई थप सुदृढ बनाउने विषयमा विचार आदान प्रदान भएको अस्ट्रेलियामा रहेको नेपाली दूतावासले जनाएको छ। भारतको औद्योगिक घराना अडानी समूहका अध्यक्ष गौतम अडानी विश्वका तेस्रो धनी व्यक्ति बनेका छन्। फ्रान्सका बडान अन्डरलाइटलाई पछि पार्दै उनी विश्वको तेस्रो धनी व्यक्ति बनेका हुन्। विश्वव्यापी रूपमा व्यापार तथा वित्तीय विवरणको विश्लेषण गर्ने अमेरिकी कम्पनी ब्लूबर्गले सार्वजनिक गरेको अर्बपतिहरूको सूची अनुसार 60 वर्षीय गौतम अडानीको कुल सम्पत्ति 1,37,34,000
40 करोड डलर रहेको छ। ब्लूबर्गको अति धनाढ्यको सूचीमा 11औं नम्बरमा भारतका मुकेश अम्बानी छन् भने उनको खुद सम्पत्ति 91 अर्ब 90 करोड डलर छ। ब्लूबर्गको धनाढ्यको सूचीमा 3 जना एसियाली उद्योगपतिलाई समावेश गरिएको यो पहिलो पटक हो। अडानी भन्दा अगाडि एलन मस्क र जेफ बेजोस छन्। एलन मस्कका 2 खर्ब 51 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति छ भने जेफ बेजोसको 1 खर्ब 53 अर्ब अमेरिकी डलर बराबरको कुल जायजेता रहेको छ। समाचारका क्रममा मौसम। अबका केही दिन देशका धेरैजसो ठाउँमा पानी कम पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदरभन्दा केही उत्तरतर्फ रहे पनि पानी भने कम पर्ने देखिएको मौसमविद राजु प्रधाङ्गाले बताउनुभयो। अहिले मकवानपुरको गढी आसपासमा ठूलो पानी परिरहेकाले चेतावनी जारी भएको छ। बाँकी धेरै ठाउँमा सामान्य वर्षा तथा मौसम खुलेको छ। गए राति प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 ठाउँमा मेघगर्जन र चट्टाङसहित सामान्य वर्षा भएको छ। बाँकी ठाउँको मौसम सफा रहेको छ। आज बुधबार र भोलि बिहिबार पनि बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना भए पनि बाँकी ठाउँमा पानी पर्ने सम्भावना कम रहेको महाशाखाले जनाएको छ। यो समय मनसुन सक्रिय भए धेरैजसो ठाउँमा वर्षा हुनुपर्ने भए पनि यस वर्ष त्यस्तो वर्षा नभएको मौसमविद प्रधाङ्गाले बताउनुभयो। पानी पर्दा पनि कुनै विशेष ठाउँमा ठूलो पानी पर्ने र त्यसको आसपासको ठाउँमा सुक्खा हुने गरेको उहाँको भनाइ छ। मध्य प्रदेश, कर्णाली, सुदूरपश्चिमका केही ठाउँमा यस वर्ष ज्यादै कम पानी परेको छ भने प्रदेश नम्बर 1 बागमती, गण्डकीका केही ठाउँमा निरन्तर ठूलो पानी परिरहेको छ। अघिल्ला वर्षहरूमा सामान्यतया सबैतिर एकनासले मनसुन सक्रिय हुने गरेकोमा यो वर्ष कतै सुक्खा त कतै धेरै पानी परिरहेको मौसमविद प्रधाङ्गाले बताउनुभयो। यसका कारण केही ठाउँमा बाढी पहिरोको जोखिम र केही ठाउँमा सुक्खाको चिन्ता बढेको छ। जलवायु परिवर्तनका कारण खण्डवृष्टिको जोखिम बढ्ने चेतावनीका बीच नेपालमा मनसुनी सक्रियता पनि त्यस्तै देखिन थालेको जलवायु विज्ञहरू बताउन थालेका छन्। र केन्यालाई 31 रनले हराउँदै नेपालले टी20 श्रृङ्खला जितेको छ। 5औं तथा निर्णायक खेलमा केन्यालाई हराउँदै नेपालले श्रृङ्खला जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछाएको केन्याले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन बनायो। केन्याका लागि नेहेमिम ओदिम आम्बोले 37 र सेब एनेगोसले 33 रन बनाए। बोलिङतर्फ नेपालका सन्दीप लामिछाने र बसिर अहमदले 2-2 विकेट लिए। नैरोबीको जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनायो। नेपालका लागि ज्ञानेन्द्र मल्लले 59, रोहित पौडेलले 47, अर्जुन साउदले 29 र दिपेन्द्र सिंह ऐरीले 22 रन बनाए। बोलिङतर्फ केन्याका विराज पटेल, सेम एनेगोस र नेहेमिम ओदिम्बाले 2-2 विकेट लिए। यसअघि श्रृङ्खलामा नेपालले पहिलो र तेस्रो खेल जित्दा केन्याले दोस्रो र चौथो खेल जितेको थियो। नेपालले घरेलु टोली केन्यासँग 3 खेलको 1 दिवसीय श्रृङ्खला पनि खेल्नेछ। पहिलो खेल भदौ 17 गते, दोस्रो खेल 18 गते र तेस्रो खेल भदौ 20 गते हुने तालिका रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।